Welcome back, ladies and gentlemen, one more time. Yes, this is Nepal's number one reality show. Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100 and Deshom. Hami chao Nepal Idol ko grand finale ma. देशका विभिन्न कुनाबाट नेपाल आइडल बन्न आएका प्रतिस्पर्धीहरूलाई विभिन्न राउन्डमा उछिन्दै यहाँहरूको माया र कडा मेहनत गरेर टप थ्रीमा पुगेका कन्टेस्टेन्टहरूको नतिजा आज हामीले प्राप्त गरिसकेका छौँ र रिजल्ट केही समयमा हामी यहाँहरूमा आज उपस्थित गराउँछौँ। अहिलेलाई पनि कार्यक्रममा मनोरञ्जनात्मक प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छौँ र सुशील कसलाई बोलाउने? यस, रिमाले भने अनुसार हाम्रो टप थ्री मध्ये को बन्ने छ त नेपालको पहिलो नेपाल आइडल, त्यो रिजल्ट हाम्रो हातमा आइसकेको छ, त्यो केही बेरपछि यहाँहरूको लागि राख्नेछौँ। तर अहिलेलाई भने टप थ्री कन्टेस्टेन्ट मध्ये एकजना प्रतिस्पर्धीलाई हामी यहाँ निम्त्याउन गरेका छौँ। सो लेडिज एन्ड जेन्टलमेन, प्लिज पुट योर ह्यान्ड्स टुगेदर फर नेपाल आइडल का शान निशा। नमस्ते। यहाँहरूलाई निशानको प्रस्तुति कतिको मन परेको छ, यहाँहरूले कतिको भोट गर्नुभएको छ, हामीलाई नतिजा प्राप्त भइसक्यो। नतिजाले के भन्छ भनेर हामी कार्यक्रमको अन्त्यमा जानकारी गराउँछौँ। अहिलेलाई भने हामी फेरि